Let's put our hands together and welcome Mr. Sujan Jimba! Sprite presents. Comedy Circle. Clear chop. Education Park. अहिले आफै सफा गर्छ है. हिजो टोलमा बुढाहरूको दरो गफ भयो क्या. महिला दिवस रे है, सुटीहरूले पुरा ग्याङ बसेर सल्लाह गरेछ. हामी कति तल बस्ने केटी मान्छेहरू, हामीलाई जहिले हेप्ने केटाहरूले. मेरो बाउ नि जान्ने भएर भन्दैछ, ल ठिकै छ अबदेखि पोजिसन चेन्ज. राम्री केटीहरू कस्तो छड्के छड्के बस्छ क्या, किस पनि बनाना हान्नु पर्ने क्या. तर केटी मान्छेहरू राम्रो लाग्छ मलाई, जसलाई पनि लाग्छ होइन. मलाई किन राम्रो लाग्छ नि, उनीहरू पोजिटिभ हुन्छ क्या हरेक कुरामा. अब केटाहरू भनौँ कस्तो हुन्छ, एउटै कोठामा बस्छ, फोहोर गरेर चुरोट खाएर फाल्दै होइन. अब कहीँ पार्टी साटी मारे, ओइ पुरानो जुत्ता लगाएर स्किया, हेर हेर यसको मजा गनाएको छ. केटीहरू त्यस्तो हुँदैन क्या. एक दिन म ठमेलबाट हिँडिरहेको थिएँ है, सरी बेबी, ठमेलबाट हिँडिरहेको थिएँ. टक्क कस्तो पेट दुख्या दुख्या जस्तो भयो क्या. यस्तो वरपर हेरेको कोही पनि छैन रहेछ होइन, कहाँ अब कन्ट्रोल उदय भाइ गरिरहने होइन. आइसक्यो भरत्त गरेर हान्दै रहेन, टक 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 हिँडेको. ठ्याक्क केटीहरू टर्निङबाट आएर क्या, सेट ओ माई गाड. नाक त सबैको हुन्छ होइन, मजाले छुट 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 हिँडेँ क्या होइन. केटीले कस्तो मिठो मोमो बाँच्न आएको हो त. लास्ट पोजिटिभ क्या केटीहरू है. तर मेरो गर्लफ्रेन्ड त्यस्तो छैन क्या, चुडेल नि साला. यहीँ छ यहीँ छ, त्यो 9 नम्बरको, बाँकी 8 आएको छैन. भ्यालेन्टाइनमा क्या झगडै पऱ्यो क्या. कस्तो नि, अब दुईजना बस्यो खायो होइन, अलिअलि. अब केटी मान्छेहरू अलि प्याच प्याच बोल्छ नि त मनमा आएको कुरा होइन. प्याच प्याच बोल्यो, अनि रेस्टुरेन्टमा टन्नै मान्छेहरू थियो. एकछिन आइज बाहिर गएर कुरा गरौँ भने मैले होइन, बाहिर गएर कुरा गरेको. मलाई के साले खातेमा साले दुनियाँ अलि मुख छाडे, यस्तो टाउकोमा हात राखिरहेको थिएँ मैले है, पक्का हात गएछ क्या. छुको म त थियो केटी मान्छेको स्वाँगेर आयो, मारे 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 पुग्दुङ्गै ढल्दै. सब मान्छेहरू आए, के भो के भो के भो के भो के भो बहिनी बहिनी के हो के भो. बोकाहरू है, राम्रो केटी देख्नु हुँदैन. के भो के भो दाई, किन भएको छैन दाई, किन भएको छैन है, है बेबी केही भएको छैन नि है भने त. यत्रो निलो भइसकेको छ, त्यो पछि त मलाई हेलमेट चप्पल के हाने. एकजनाले त किसै खाएर गएको जस्तो लाग्थ्यो मलाई भुलमा क्या. त्यस्तो गरेँ है, अन्त त्यहाँ मैले सरी भने उठबस गरेँ सबको अगाडि यार. अब हो नि त होइन, अनि अर्को ठाउँमा गएँ, अर्को ठाउँमा पनि खाएँ, फेरि डिस्कस फेरि पऱ्यो क्या, फेरि किचकिच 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 पऱ्यो. अब फेरि आइज ल बाहिर गएर कुरा गर्ने भने मैले फेरि बाहिर गएर कुरा गरेँ. त्यो बेलामा चाहिँ त्यसले मलाई हाने क्या, ऱ्याप्टा प्ल्याट. म पनि आएँ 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 भनेर ढल्दिहालेँ होइन. मान्छेहरू आयो भ्यालेन्टाइन डेमा, केटा केटा सिङ्गल त होला नि होइन. सबजना आयो, के भो के भो भाइ के भो भाइ, यसले मलाई हान्यो भनेको त. ल हो र भन्नु, अझै उल्टो फेरि मलाई नै हाल्छ. त्यो पछि लास्टै टेन्सन लाग्यो होइन, त्यो पछि चुप लाएर घर सर गएँ. अनि फेरि पछि हिउँ पऱ्यो नि त साला, अस्ति दुई चोटि 10 वर्षपछि परे अरे, दुई चोटि पर्दै है. हिउँ पऱ्यो, कहीँ घुमाउन लगेन भनेर कराएको कराइ, म्यासेज गरेको गरेँ. आफूलाई घरमा ओछ्यानमा हिउँ परेर टेन्सन भएर होला है सर, अनि दिमाग खराब भने. अनि भने ल त बेबी, अब 10 वर्षपछि परेको हिउँ रहेछ, अब त पर्दैन भनेको. सेकेन्डचोटि नै पऱ्यो है, टेन्सन लाग्यो. ल बेबी, थर्डचोटि पऱ्यो भने चाहिँ स्योर घुम्न जाने हामी नगरकोट है भने. ल ल भने, तिमीलाई कसरी थाहा हुन्छ, म न्युज स्युज हेर्छु नि त, यस्तो होइन मौसम सम्बन्धी जानकारी थाहा भइहाल्छ नि भने बस्यो. अब त पर्दैन होला भने कुरेर बस्यो, टिभी हेरेर बस्यो. वाक्क लाग्दै क्या नेपाली च्यानल,
स्वागत छ तपाईँलाई। डाक्टर बाबुराम भाइ तेरो बाउ मासाले होइन मौसम भनी मान्छे पनि साला विरक्त पाँचको रक्सी हानेर आस्थ्यो क्या। मौसम सम्बन्धी जानकारी, आज पूर्वी क्षेत्रमा मेघ गर्जनका साथ पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ। के हो त्यो है? होइन अब यो नेपाली न्युज त यस्तै भयो, अब विदेशी न्युज हेरौँ न त, यसमा त जे हो त्यही देलानी भने हेऱ्यो होइन। यसो च्यानल चेन्ज गर्दै थियो कोरियन च्यानल आयो क्या, टक्क हेरेको ठ्याक्कै न्युज आएर रहेछ, हुर्काउँ कति कुरो जस्तो त दिइरहेको सुपर लगाएर हेऱ्यो मौसम हेऱ्यो होइन, हुर्कन्द खोरिकन्द हुरिकन्द होइन पुरै यस्तो हेर होइन। तर मैले मौसम पुरै हेरेँ क्या, अनि त्यो पछि फेरि म त्यो रसियन च्यानलको मौसम पनि हेरेँ क्या, मैले सबै हेरेँ। तर सोचेँ होला मेरो देशको मौसम चाहिँ किन नहेरेँ, उनीहरूको देशमा मौसम भन्ने केटी फेरि कस्तो हुन्छ थाहा छैन फेरि होइन। त्यसले जेसुकै भन्न थाल्न मतलब छैन क्या, त्यसको बस एङ्गल मिल्नु पऱ्यो क्या। फेरि हिउँ पऱ्यो, ल एउटा पुरानो जोक सुनाउँछु म तपाईँलाई, एकदम एकदम पुरानो एकदम एकदम सफा जोक क्या। थाहा छ नि मैले फोहोर कुरा गर्दै गर्दैन नि होइन, यस्तो यस्तो सफा जोक सुनाउँछु मैले होइन। यो नेपालमा चाहिँ यो ब्युटी पेजेन्टहरू धेरै हुन्छ नि होइन, मिस वडा नम्बर छ, मिस दुनियाँ होइन, मिस गल्ली 420 होइन, मिस यो मिस त्यो, सबैको घरमा टाइटल हुन्छ क्या एउटा एउटा, तर लास्टमा जित्ने त भोटले त हुने होइन। नेपालीलाई कसले सक्छ होइन, 3030 स्पेस यो त्यो कन्टेस्टेन्ट नम्बर ड्याङडुङ जित्यो। अनि यो नेपालभरिको चाहिँ यो ट्यालेन्ट हन्ट टाइपको हुन्छ नि त्यो भएछ क्या, अनि सबै आयो होइन, सबै ठाउँबाट मान्छेहरू आयो, केटीहरूको स्पेसली केटीहरूको भएर चाहिँ होइन, सबै ठाउँबाट मान्छे आयो, कोही डान्स गर्ने कोही के गर्ने होइन, कोही कलाशाला देखाउने भयो, सबैजना आयो। लास्टमा त अब जित्ने भने त भोटले त हुने होइन, टप 3 छान्नुपर्ने, 3 छानेछ क्या, सम्झना बिर्सना तिर्सना, 3 छान्यो, 3 अब भोटले जित्यो, अरूहरू रुँदै घर गयो होइन। अब के भयो, अब नेपालीहरूको स्वाङ फेरि लास्ट छ क्या, घर भने इत्रु हुन्छ उनीहरूलाई प्रोग्राम दुबई कहाँ कहाँ गर्नुपर्छ क्या होइन, अनि कहाँ गर्ने योपालि चाहिँ भने चाहिँ दुबई सुबई कतार सतार धेरै गरियो, दुबई कतार थाहा पनि होला नि होइन, त्यहाँ जानु हुँदैन नि त होइन, अनि योपालि चाहिँ अब योपालि चाहिँ थाइल्यान्डमा गरौँ न त भनेछ क्या, अनि सम्झना बिर्सना तिर्सनालाई थाइल्यान्ड लगेछ। अब जाने बित्तिकै अब त्यो प्रोग्राम गरिहाल्ने कुरा आएन नि त, रेस्ट गर्नु पऱ्यो नि त होइन, थाइल्यान्ड साइल्यान्ड पुरा घुमाएछ होइन। अनि त्यहाँ कता हो, त्यहाँ कञ्चनापुरीमा हो कि ब्याङ्ककमा हो एउटा बार छ क्या, टाइगर बार भन्ने, त्यहाँ चाहिँ केटीहरू हुन्छ क्या होइन, डान्स पनि गर्छ होइन, त्यस्तो अश्लील होइन है, फेरि राम्रै नाच्छ अनि उनीहरूले चाहिँ त्यहाँ खतरा चिज गर्छ क्या, के गर्छ भने उनीहरूले बियर लिन्छ होइन, अनि बियरलाई यहाँ पछाडि राख्छ अनि यसरी खोल्छ क्या, केटी नाचिन्छ नाचिन्छ नाचिन्छ, सम्झना बिर्सना तिर्सना हेरेर बसेछ होइन, त्यहाँ बियर पो खोल्दे यार, त्यो बियर $150 बेचिरहेछ, फेरि केटाहरू खानेको लाइन। अनि त्यो देखेपछि सम्झना बिर्सना तिर्सना पागल क्या, यस्तै ढुवा के गर्ने भइहाल्छ नि होइन। अब त्यहाँ अब थाइल्यान्डको केटीले त्यस्तो गर्दै, हामी त झन् होइन नेपालको केटी, हामी त खत्रै गर्नुपर्छ नि होइन, सबैजना हामी त खत्रा गर्ने, ओहो एसटिओपी हे होइन, गएर कोठामा गएछ। अनि भोलिपल्ट ट्यालेन्ट राउन्ड टक्क सुरु भएछ, सुरुमा सम्झना आयो नाच्यो नाच्यो नाच्यो, सम्झना नाचेछ पुरा राम्ररी नाच्यो, त्यो थाई मान्छेले के बुझ्छ भने खप्ला खप गर्छ जे भने नि है, के गर्ने गर्ने त्यसको पालि नाच्यो नाच्यो, केही गरेन के गरेन त्यसको पालि, के गर्ने गर्ने के गर्ने गर्ने, यस्तो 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 नाचिरहेको थियो, हात यस्तो भएछ सम्झनाले सिट्टी हान्दैछ क्या, अनि एकछिन न, अनि बिर्सनालाई त झन् टेन्सन भइसक्यो नि यार, थाइल्यान्डको केटीले बियर खोलिदियो होइन, सम्झनाले सिटी बजाइदियो, बिर्सना पनि नाच्यो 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 नाच्यो, के गर्ने गर्ने के गर्ने, पागल भएपछि अब थाई मान्छेले फेरि त्यही बुझेन क्या, खापा के गर्ने गर्ने गर्ने, अनि त्यो अगाडि त पुरै त्यो कलाकारहरूको म्युजिक राउन्ड पनि हुन्छ नि त, यसरी मुरैले देखेछ क्या,
यसरी नै कराएछ थाई पिपिला बिर्सना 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 होइन तिर्सना त पागल नि ऊ त टोइलेटमा टिकटक बनाएर रहेछ होइन पुरै गर्दैन पुरै पुरै भिडियो पठाएर रहेछ कि केटालाई यो कुन गीत हो गेस गर्नु त सेक द बुटी हो भने होइन होइन सालको पाता टपरी अनि तिर्सना आयो स्टेजमा के भयो भने ल के भयो तिमीलाई थाहा छैन ल सम्झनाले सिटी बजायो बिर्सनाले मुरैले बजाइदियो के गर्ने गर्ने है त्यसलाई त केही नै आउँदैन उसलाई त उसको पनि नाचेछ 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 के गर्ने गर्ने के गर्ने गर्ने यस्तो हेरेर त खोर्सानीको बोट देखेछ झ्याप झुपे एकमुटी खोर्सानी लिएर अनि त्यो पछि नाचेछ कसैको नसुनिकन नाचेछ कसैले केही भनेन छ क्या त्यो पछि प्लेट बोकेछ प्लेट यहाँ ल्याएछ खोर्सानीको पेस्ट निकालिदिएछ क्या अनि तिर्सनाले टाइटल जित्यो लास्टमा त सोध्नु पऱ्यो नि त सबलाई एक्सपिरियन्स कस्तो भयो होइन र सम्झनालाई सोधेछ सम्झनाजी तपाईँले कसरी सिटी बजाउनु भयो भन्नु त तपाईँलाई यस्तो कसरी सिटी बजाउनु आयो अँ मलाई चाहिँ केटाहरूले लास्टै पछाडिबाट जिस्काउँथ्यो त्यसैले मलाई पछाडिबाट सिटी बजाउन आयो भनेर लागेको छ बिर्सनालाई सोध्दै बिर्सनाजी तपाईँले टाइटानिकको धुन वाओ कसरी अँ म चाहिँ होइन आमाको पेटमा हुँदाखेरि मलाई 7 महिनादेखि नै मुरली भनेपछि एकदम थाहा छ है दिएछ होइन पुरै अब यता आयो तिर्सना तिर्सना त रनक जङ्कार्की भएर बसिरहेछ है तिर्सनाजी तपाईँले यस्तो मजाले खोर्सानीको पेस्ट निकालिदिनु भयो होइन कसरी निकाल्नु भयो जनता जान चाहन्छ प्लिज भन्नु त तिर्सना त बोल्दै बोलेन क्या चुप लाएर गरेपछि प्लिज भन्नु भन्नु जनता जान चाहन्छ प्लिज भन्नु तपाईँले यस्तो खोर्सानीको पेस्ट कसरी निकाल्नु भयो भन्नु त तिर्सनाजी भन्नु भन्नु गरेर बस्छ भन्दै भन्दैन है लाइभ भइरहेछ त्यहाँ रिस उठिसक्यो नि त अनि भन् भने कसरी कसरी खोर्सानीको पेस्ट निक्ल्यो पछाडि पछाडि भनेर अनि पछाडि माइक लगेर माइक यसो पछाडि राखेर होइन पछाडिबाट आवाज आयो क्या Okay, thank you so much, guys. That was my time. You guys have been lovely audience. Okay, love you all.